साथीहरु म दीपक कहाँ मैथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेछौं क्लास 10 को एकदमै इम्पोर्टेन्ट च्याप्टर जसको नाम हाम्रो अलजेब्रा। हेर्नुस् यो च्याप्टरबाट हाम्रो फाइनल एसई मा 24 मार्क्स को क्वेशन आउने गर्छ र यसमा जम्मा जम्मी हाम्रो 4 वटा टपिक रहेछन्। यसमा हाम्रो पहिलो टपिक रहेछ मस र लस, दोस्रो टपिक हाम्रो सर्ट, तेस्रो टपिक हाम्रो बीजीय भिन्न र चौथो टपिक हाम्रो समीकरण रहेछ। अब हेर्नुस् यो च्याप्टरबाट हाम्रो फाइनल एसई मा ग्रुप ए मा एउटा क्वेशन आउँछ 1 मार्क्स को भेरी सर्ट को, त्यो हाम्रो 1 मार्क्स को आउँछ। अनि अर्को आउँछ हाम्रो ग्रुप बी मा 5 वटा क्वेशन आउँछ, त्यो पनि 2 मार्क्स को। मतलब यो च्याप्टरबाट हाम्रो ग्रुप बी मा 10 मार्क्स को क्वेशन आउँछ र त्यसैगरी ग्रुप सी मा हाम्रो 2 वटा क्वेशन आउँछ, त्यो भइहाल्छ हाम्रो 8 मार्क्स को। त्यसैगरी हाम्रो ग्रुप डी मा एउटा क्वेशन आउँछ, त्यो हाम्रो 5 मार्क्स को हुन्छ। मतलब टोटल यदि हामी जोड्छौं भने हाम्रो यो अलजेब्राबाट जम्मा जम्मी हाम्रो 24 मार्क्स को क्वेशन आउने गर्छ। अनि यहाँ हेर्नुस् यो च्याप्टरमा हामीले खास केही पनि पढ्नु छैन। जुन हामी क्लास 8 9 10 मा पढेछौं भने अहिले त 10 हाम्रो छँदैछ, जुन हामी क्लास 8 9 मा पढेछौं भने त्यही सबै कुरा हामी यहाँ पनि अप्लाई गर्छौं। र हेर्नुस् यो च्याप्टरमा हामी के गर्छौं भने एकदमै आफ्नो बेसिक कुरालाई हेरेर गर्छौं। अब हेर्नुस् यो एक्लै यो च्याप्टरमा करिबन 24 मार्क्स भएकोले यो एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेछ र यसमा सबै एकदमै इजी कुराहरु रहेछन्। अब हेर्नुस् हामी के गर्छौं भने यसमा सबभन्दा पहिला हामीले आफ्नो फर्स्ट टपिक गर्छौं जसको नाम हो हाम्रो मस र लस। अब हेर्नुस् हामी यसका रिलेटिभहरु अरु क्वेशनहरु हेर्न जाम। अब आजको हाम्रो पहिलो टपिक रहेछ मस र लस, जसलाई हामीले एचसीएफ र एलसीएम पनि भन्ने गर्छौं। अब हेर्नुस् हामी के गर्छौं भने आजको भिडियोमा हामी मात्र मसको डिस्कस गर्छौं र अर्को भिडियोमा हामी के गर्छौं भने लसको डिस्कस गर्छौं। अब हेर्नुस् हामीले के थाहा हुनु पर्छ भने मसलाई हामीले महत्तम समपवर्तक पनि भन्ने गर्छौं र यसलाई हामीले इंग्लिशमा एचसीएफ भन्ने गर्छौं। हेर्नुस् यसको फुल फर्म हुन्छ हाम्रो हाईएस्ट कमन फ्याक्टर। अब हेर्नुस् यसको नामैमा के छ भने हाईएस्ट कमन फ्याक्टर, मतलब सबभन्दा बढी अथवा सबभन्दा ठूलो कमन जुन फ्याक्टर हुन्छ त्यसलाई हामी के भन्छौं मस भन्छौं। अथवा यसलाई हामी कसरी लेख्न सक्छौं भने यसलाई हामी के भन्छौं साझा गुणनखण्ड पनि भन्ने गर्छौं। अब हेर्नु जस्तो कि यहाँ हेर्नुस् मैले एउटा एक्जाम्पल लेखिहाले भने यहाँ हेर्नुस् एक्जाम्पलमा मानिलिनुस् यहाँ हाम्रो के छ भने 5 छ एन्ड 10 रहेछ। अब हेर्नुस् 5 र 10 को मस के हुन्छ भने हामीले पत्ता लगाउनु छ। अब हामीले के थाहा छ भने मस भनेको के हुन्छ हाम्रो हाईएस्ट कमन फ्याक्टर हुन्छ, ठीक छ नि। एचसीएफ भनेको हाईएस्ट कमन फ्याक्टर हो। अब हामी के गर्छौं भने यो दुईटैमा हेर्छौं कि दुईटैमा सबभन्दा ठूलो कमन फ्याक्टर कुन रहेछ। त अब हामी के गर्छौं भने यहाँ हेर्नुस् यो 5 फर्स्ट एक्सप्रेसनलाई हामी लेख्छौं, यो 5 लाई हामी जस्ता त्यस्तै लेख्छौं, यसको हामी फ्याक्टराइज गर्न सक्दैनौं। त्यसपछि यहाँ हेर्नुस् हाम्रो सेकेन्ड एक्सप्रेसन कुन रहेछ भने सेकेन्ड एक्सप्रेसन हाम्रो रहेछ 10 रहेछ। अब हेर्नुस् हामीले यो 10 लाई फ्याक्टराइज गर्न सक्छौं के? हेर्नुस् 10 लाई हामी फ्याक्टराइज गर्न सक्छौं कसरी? यहाँ हेर्नुस् हामी के लेख्न सक्छौं भने 5 into 2 लेख्छौं भने कति हुन्छ 10 भइहाल्छ। मतलब हामी के गर्छौं भने यो 10 लाई के को फर्ममा लेखेछौं 5 into 2 को फर्ममा। अब हामीले के थाहा छ भने यदि 5 र 10 को यदि हामी मस निकाल्छौं भने एचसीएफ निकाल्छौं भने हामीले के कुरा थाहा हुनु पर्छ भने यहाँ हेर्नुस् यो दुईटैमा हाम्रो कमन के रहेछ त यहाँ हेर्नुस् हाम्रो फर्स्ट एक्सप्रेसनमा के छ यहाँ 5 छ अनि सेकेन्ड एक्सप्रेसनमा यहाँ हेर्नुस् के छ 10 छ। अब हामी के गर्छौं भने यो 10 लाई फ्याक्टराइज गर्छौं। यहाँ हेर्नुस् 10 लाई हामी कसरी लेख्न सक्छौं भने 5 into 2 लेख्छौं भने यो के हुन्छ 10 हुन्छ। अब हेर्नुस् यहाँ यो 10 भनेको के हो 5 into 2 हो अनि यहाँ हेर्नुस् यहाँ पनि हाम्रो 5 छ भने हामीले के थाहा छ भने दुईटैमा यहाँ हाम्रो 5 कमन छ भने सेम छ भने त्यतिखेर हामी के गर्छौं मस इक्वल टु के लेख्छौं मस इक्वल टु हामी 5 लेख्छौं। यो के भइहाल्छ हाम्रो एन्सर भइहाल्छ। अब त्यसैगरी एउटा अरु पनि एक्जाम्पल हेर्नुस्, जस्तो कि यहाँ हामी एउटा अरु एक्जाम्पल राख्दियौं, जस्तो कि यहाँ हामी मान्दियौं भने एउटा 8 मान्दियौं र अर्को हामी 6 मान्दियौं, ठीक छ नि। यो दुईवटा हाम्रो टर्म भयो। फर्स्ट टर्म हाम्रो के हो 8 हो अनि सेकेन्ड टर्म 6 हो। अब यदि कसैले यसमा भनिदियो भने कि यसको हामीले एचसीएफ निकाल्नु छ भने हामी के गर्छौं सबभन्दा पहिला यहाँ हेर्नुस् यो पहिलो टर्म लेख्छौं। हेर्नुस् फर्स्ट एक्सप्रेसन लेख्छौं। फर्स्ट एक्सप्रेसन हाम्रो के हो 8 हो, ठीक छ नि।
अब हामी यो 8 लाई के गर्दियौ फ्याक्टराइज गर्दियौ हेर्नुस् 8 लाई हामी के लेख्न सक्छौं भने 2 * 2 * 2 लेख्न सक्छौं न हेर्नुस् 8 लाई हामी के लेख्न सक्छौं 2 * 2 * 2 यसलाई मल्टिप्लाई गर्छौं भने 8 भइहाल्छ मतलब यो 8 भनेको के हो हामी 2 * 2 * 2 लेख्न सक्छौं यो हाम्रो फर्स्ट एक्सप्रेसन हो त्यसैगरी यहाँ हाम्रो सेकेन्ड एक्सप्रेसन के हो भने सेकेन्ड एक्सप्रेसन हाम्रो रहेछ 6 रहेछ अब यहाँ नु 6 को हामी के गर्छौं भने फ्याक्टराइज गर्छौं हेर्नु 6 लाई हामी कसरी लेख्न सक्छौं भने 3 * 2 लेख्छौं ठीक छ नि 6 भनेको के हुन्छ 3 * 2 अब हामी के गर्छौं भने यहाँ हेर्छौं हेर्नुस् यो पहिलो र दोस्रोमा कुन कमन छ जुन हाम्रो कमन हुन्छ त्यसलाई हामी के गर्छौं मस लेख्छौं जस्तो कि यहाँ हेर्नुस् यहाँ एउटा हाम्रो 2 रहेछ ठीक छ नि एउटा यहाँ हाम्रो 2 रहेछ यो दुईटैमा हेर्नुस् 2 कमन छ भने अब हामी के लेख्छौं मस इक्वल टु के लेख्छौं 2 लेख्छौं यो के भइहाल्यो हाम्रो एन्सर भयो तर यहाँ एउटा अरु पनि 2 छ यहाँ अरु 2 छैन त्यसकारणले हाम्रो एउटा मात्र कमन छ हेर्नुस् 2 कमन छ त्यसकारणले हाम्रो मस के हुन्छ 2 भइहाल्छ अब त्यसैगरी एउटा अरु पनि एक्जाम्पल हेर्नु जस्तो कि मैले मान्दिए भने यहाँ हेर्नुस् यहाँ हामी मान्दिए भने कति मानौं 20 and 12 लाई मान्दिए ठीक छ नि हामी के गर्दिम 20 र 12 लाई मान्दिए भने अब यहाँ हेर्नुस् यसमा हामीले के थाहा छ भने फर्स्ट एक्सप्रेसन कति रहेछ 20 रहेछ अब हामी के गरौँ भने यो 20 लाई फ्याक्टराइज गर्दियौ हेर्नुस् फ्याक्टराइज गर्दाखेरि के हुन्छ भने 2 * 2 * 5 गर्छौं भने कति हुन्छ हाम्रो 20 भइहाल्छ ध्यान दिएर हेर्नु होला यो 20 लाई हामी के लेख्न सक्छौं 2 * 2 * 5 लेख्न सक्छौं त्यसैगरी हेर्नुस् हाम्रो सेकेन्ड टर्म के रहेछ भने सेकेन्ड एक्सप्रेसन हाम्रो रहेछ 12 ठीक छ नि अब हेर्नुस् यो 12 लाई हामी कसरी लेख्न सक्छौं भने यहाँ हेर्नुस् 12 लाई हामी लेख्न सक्छौं 2 * 2 * 3 लेख्न सक्छौं अब यहाँ हेर्नुस् हामीले के थाहा छ भने अब हामी के गर्छौं भने यो दुवैमा के गर्छौं कमन हेर्छौं कुन कमन छ हामीले के थाहा छ भने मस इक्वल टु के हुन्छ अब हेर्नुस् यो दुईटैमा हाम्रो के कमन छ यहाँ हेर्नुस् एउटा यो 2 कमन छ ठीक छ नि दुईटैमा हेर्नुस् 2 कमन छ भने हामी यहाँ के लेख्छौं 2 लेख्छौं अनि इन्टु त्यसपछि हेर्नुस् यहाँ एउटा अरु पनि 2 छ ठीक छ नि हेर्नुस् यो यसको जोडी यो हुन्छ ठीक छ नि यो दुईटा एउटा जोडी हुन्छ अनि यो दुईटा एउटा जोडी हुन्छ अब यसको लागि हामी के गर्छौं फेरि यहाँ 2 लेख्छौं मतलब हेर्नुस् 20 र 12 को हाम्रो मस कति हुन्छ भने 2 * 2 = 4 हुन्छ यो हाम्रो एन्सर भइहाल्यो अब हामी के गर्छौं भने यस्तै टाइपका एउटा अरु पनि क्वेशन गर्छौं जुन हाम्रो एकदमै डिफरेन्ट हुन्छ जस्तो कि तपाई यहाँ हेर्न सक्नुहुन्छ यहाँ हामी मान्दिए भने एउटा एक्जाम्पलमा यहाँ हेर्नुस् एउटा एक्जाम्पलमा हामी मान्दिए भने 9 and 10 लाई मान्दिए ठीक छ नि अब हेर्नुस् यो एकदमै इम्पोर्टेन्ट एक्जाम्पल रहेछ यहाँ हेर्नुस् एउटा हाम्रो 9 हो अर्को हाम्रो 10 हो अब यदि हामी यसमा के गरौँ भने लस निकालौँ मस निकालौँ भने सबभन्दा पहिला हामी के गर्छौं यो दुईटैलाई के गर्छौं फ्याक्टराइज गर्छौं अब हेर्नुस् यसलाई फ्याक्टराइज गर्दाखेरि हामी के गर्छौं फर्स्ट एक्सप्रेसन के हो हाम्रो 9 हो अब हामी के गर्छौं भने 9 लाई के गर्छौं 3 * 3 लेख्न सक्छौं 9 भनेको 3 * 3 हो त्यसपछि सेकेन्ड एक्सप्रेसन हाम्रो के हो भने 10 हो अब यहाँ 10 लाई हामी कसरी लेख्न सक्छौं भने 2 * 5 लेख्न सक्छौं ठीक छ नि 2 * 5 गर्दाखेरि 10 हुन्छ अनि हामीले के थाहा छ भने मस इक्वल टु के हुन्छ साझा गुणनखण्ड अब हेर्नुस् साझा गुणनखण्ड भनेको यो दुईटैमा कमन के छ त यहाँ हेर्नुस् हामी के हेर्छौं भने यहाँ के छ हाम्रो 3 * 3 छ अनि यहाँ के छ 2 * 5 छ अब हेर्नुस् यो दुईटैमा केही कमन छ केही पनि कमन छैन अनि यदि केही पनि कमन छैन भने त्यतिखेर हेर्नुस् यदि यहाँ केही कमन छ भने त्यही हामी लेख्छौं यदि कमन छैन भने त्यतिखेर हाम्रो एन्सर जहिले पनि के हुन्छ 1 हुन्छ ठीक छ नि यदि केही पनि कमन छैन भने त्यतिखेर हाम्रो एन्सर के हुन्छ 1 हुन्छ यदि कसैले यहाँ 0 लेख्छ भने त्यसको यो गलत भइहाल्छ यो हाम्रो पुरै गलत हुन्छ अब हेर्नुस् 1 भनेको कसरी हुन्छ हामीले के थाहा छ भने यहाँ हेर्नुस् दुईटैमा केही पनि कमन छैन भने त्यतिखेर हामी के लेख्छौं 1 लेख्छौं तर किन 1 लेख्छौं यो एउटा कुरा आइहाल्यो अब हेर्नुस् हामी किन 1 लेख्छौं भने यहाँ ध्यान दिनुस् यदि मान्लिम हामी के गर्छौं भने मान्लिम यहाँ मैले मल्टिप्लाई बाइ 1 राख्यो भने के हुन्छ हुन्न किनभने हेर्नुस्
3 3 जा 9 अनि 9 into 1 गर्छौं भने के हुन्छ 9 नै हुन्छ। मतलब यहाँ यदि हामीले एउटा 1 ले मल्टिप्लाई गर्छौं भने यसमा केही पनि फरक पर्दैन। अब हेर्नुस् यहाँ पनि यदि हामी 1 ले मल्टिप्लाई गर्छौं भने हेर्नुस् 2 into 5 गर्दाखेरि कति हुन्छ 10 भइहाल्छ। अनि फेरि 1 ले मल्टिप्लाई गर्छौं भने यो हाम्रो 10 नै हुन्छ। हेर्नुस् 2 into 5 into 1 गर्छौं भने 10 हुन्छ। त्यसैगरी 3 into 3 into 1 गर्छौं भने 9 हुन्छ। अब हेर्नुस् हामी यहाँ लेख्दैनौं तर हाम्रो 1 जहाँ नै हुन्छ। अब हेर्नुस् यहाँ हेर्नुस् यो 1 र यो 1 हेर्नुस् दुईटैमा के छ 1 हाम्रो सेम छ नि, त्यसकारण हामी यहाँ के लेख्छौं मसमा 1 लेख्छौं। मतलब हामी के बुझ्छौं भने सर्टकटमा के भनौं भने यदि कहीं पनि जब हामी फ्याक्टराइज गर्छौं भने यदि दुवैमा केही पनि कमन आएको छैन भने त्यतिखेर हाम्रो एन्सर जहिले पनि के हुन्छ 1 हुन्छ। ठीक छ नि, त्यतिखेर हाम्रो एन्सर जहिले पनि के हुन्छ 1 हुन्छ। अब त्यसैगरी अब हामी के गरौँ भने आफ्नो बीजीय व्यञ्जकको अलिकति क्वेशनमा हामी डिस्कस गरिहालौं। त्यसपछि हामी आफ्नो च्याप्टरको एक्सरसाइज तर्फ जान्छौं। अब हेर्नुस् त्यसैगरी हाम्रो अर्को पनि इक्जाम्पल रहेछ। हेर्नुस् यसमा हामी के गर्छौं भने आफ्नो बीजीय व्यञ्जकको क्वेशनको अलिकति इक्जाम्पल लिएर गर्छौं। यसभन्दा पहिला हामीले के गर्थ्यौं भने नम्बरहरुको इक्जाम्पल लिएर गर्थ्यौं। अब हामी के गर्छौं भने यस्ता अभिव्यञ्जकहरुको इक्जाम्पल लिएर गर्छौं। अब हेर्नुस् जस्तो कि यहाँ हाम्रो के छ भने एउटा क्वेशन रहेछ जसमा हाम्रो दुईवटा टर्म रहेछ। पहिलो टर्म हाम्रो के हो भने x स्क्वायर छ अनि अर्को टर्म हाम्रो के हो x into y को स्क्वायर। ठीक छ नि, x into y को स्क्वायर। अब यदि हामीले यसको मस निकाल्नु पर्यो भने हामी सबभन्दा पहिला के गर्छौं यो दुईटैलाई फ्याक्टराइज गर्छौं। अब यहाँ हाम्रो फर्स्ट एक्सप्रेसन के रहेछ भने x स्क्वायर रहेछ। अब यहाँ x स्क्वायर भनेको के हो हामीले के थाहा छ भने पावरमा जे हुन्छ हामी के गर्छौं त्यति पटक हामी लेख्छौं। जस्तो कि यहाँ x स्क्वायर भनेको के हो x into x। ठीक छ नि, हामी के गर्छौं x स्क्वायर को ठाउँमा के लेख्छौं x into x लेख्छौं। त्यसपछि हाम्रो सेकेन्ड एक्सप्रेसन के हो त यहाँ सेकेन्ड एक्सप्रेसन हाम्रो के रहेछ भने x into y को स्क्वायर। अब यहाँ हेर्नुस् हामीले के थाहा छ भने यो x लाई हामी जस्ताको त्यस्तै लेख्छौं अनि इन्टु y स्क्वायर भनेको के हो y into y हो। ठीक छ नि, अब यदि हामीले मस निकाल्नु पर्यो भने हामी के गर्छौं मस इक्वल टु अब हेर्नुस् दुईटैमा हामी के गर्छौं साझा गुणनखण्ड गर्छौं। अब दुईटैमा हेर्नुस् कमन के छ त हामी के गर्छौं हेर्छौं भने यहाँ एउटा हाम्रो यहाँ x छ यहाँ फेरि हाम्रो के छ x, यो दुईटै हाम्रो भइहाल्यो भने अब यहाँ हामी के गर्छौं एउटा हामी यसरी x लेख्छौं। अब त्यसपछि यहाँ हेर्नुस् एउटा हाम्रो यहाँ हेर्नुस् अर्को पनि x छ तर यहाँ अर्को हाम्रो x छैन। त्यसपछि यहाँ हेर्नुस् यहाँ हाम्रो y छ अर्को यहाँ हाम्रो कतै y छैन। मतलब हामी के हेर्छौं भने हेर्नुस् यो दुईटैमा पहिलो एक्सप्रेसन र दोस्रो एक्सप्रेसनमा हामी के गर्छौं भने हेर्छौं कि कुन कुन कमन छ। हामीले के थाहा भयो भने यहाँ एउटा मात्रै x कमन छ भने हाम्रो एन्सर के हुन्छ x एन्सर भइहाल्छ। यो के भयो हाम्रो बीजीय व्यञ्जकको टाइपमा हामी यसरी नै सल्भ गर्छौं। अब हेर्नुस् त्यसैगरी हाम्रो अर्को के भनौं भने एक्जाम्पल यहाँ हेर्नुस् यसमा फर्स्ट एक्सप्रेसन हाम्रो के रहेछ भने a plus b। हामी के गर्छौं a plus b लाई जस्ताको त्यस्तै लेख्छौं। हेर्नुस् यसमा हामीले कुनै पनि फर्मुला अथवा सल्भ गर्नु पर्दैन, यो आफैमा नै सल्भ भएको छ। अब हेर्नुस् त्यसपछि हाम्रो सेकेन्ड एक्सप्रेसन के हो भने सेकेन्ड एक्सप्रेसन हाम्रो रहेछ a plus b को होल स्क्वायर। के हो हाम्रो a plus b को होल स्क्वायर। अब तपाई यहाँ ध्यान दिनुस् स्क्वायर भनेको के हो हामीले के थाहा छ भने हामी स्क्वायर त्यतिखेर लगाउँछौं जब त्यो कुरा हाम्रो दुईटा हुन्छ। जस्तो कि a plus b को होल स्क्वायर भनेको हामीले के थाहा छ भने यो हुन्छ हाम्रो a plus b and a plus b। ठीक छ नि, ध्यान दिएर हेर्नुला a plus b को स्क्वायर भनेको के हुन्छ a plus b into a plus b। ठीक छ नि, स्क्वायर भनेको के हुन्छ दुईटा टर्म हुन्छ भने हामी त्यही नै लेख्छौं। अब यहाँ तपाई हेर्नुस् हामीले के थाहा छ भने अब मस भनेको के हो दुवैमा जुन कमन हुन्छ त्यसलाई हामी के भन्छौं मस भन्छौं। यानी कि मस भनेको के हुन्छ दुवैमा जुन जुन हाम्रो कमन छ त्यसलाई हामी के भन्छौं मस भन्छौं। अब यहाँ हेर्नुस् यहाँ हाम्रो a plus b रहेछ अनि यहाँ पनि हाम्रो a plus b रहेछ। ठीक छ नि, तपाई यो वाला a plus b लाई पनि मान्न सक्नुहुन्छ अथवा यो वाला यो दुईटै सेम नै हो जुनसुकै पनि यहाँ मान्न सक्नुहुन्छ। अब हेर्नुस् हामी के गर्छौं भने यहाँ a plus b छ यहाँ पनि a plus b यो दुईटै हाम्रो कमन भइहाल्छ भने हामी के लेख्छौं आफ्नो मसमा लेख्छौं a plus b। यो के भइहाल्यो हाम्रो
एन्सर भइहाल्यो। त्यसैगरी अब हेर्नुस् हाम्रो अर्को इक्जाम्पल के रहेछ भने फर्स्ट एक्सप्रेसनमा हेर्नुस्, फर्स्ट एक्सप्रेसनमा हाम्रो अर्को इक्जाम्पल रहेछ a² b प्लस ab रहेछ। ध्यान दिएर हेर्नु होला, यहाँ के छ हाम्रो a² b प्लस ab रहेछ। अब यहाँ हामी हेर्नुस् यो a² हामी के लेख्न सक्छौं a इन्टु a, त्यसपछि फेरि यो इन्टु b लेख्न सक्छौं। हेर्नुस् a² भनेको के हो हाम्रो a इन्टु a हो, त्यसपछि फेरि इन्टु b एन्ड यहाँ प्लस छ भने प्लस गर्छौं, त्यसपछि यहाँ के छ ab छ भने हामी के गर्छौं ab लेख्छौं। अब तपाईं यहाँ ध्यान दिनुस्, अब हामी के गर्छौं भने यहाँ प्लस भएको कारणले गर्दा हामी के गर्छौं यो दुईटैमा जुन जुन हाम्रो कमन हुन्छ त्यसलाई हामी के गर्छौं कमन लिन्छौं। ठीक छ नि, फ्याक्टराइज गर्नको लागि यदि बीचमा कुनै प्लस छ भने हामी के गर्छौं कमन लिन्छौं। अब हेर्नुस् यसमा कमन लिँदाखेरि हामी के गर्छौं भने यहाँ हेर्नुस् यहाँ हाम्रो के छ, यहाँ हाम्रो a छ, यहाँ पनि a छ। ठीक छ नि, त्यसपछि यहाँ हाम्रो b छ, यहाँ हाम्रो के छ b छ। मतलब हामी के गर्छौं भने हेर्नुस् दुईटैतर्फ ab छ भने हामी यो ab लाई कमन लिन्छौं भने हेर्नुस् ab लाई यदि कमन लिन्छौं भने यो हाम्रो हुन्छ ab एन्ड यहाँ फेरि हाम्रो के हुन्छ भने a प्लस यहाँ a हेर्नुस् यहाँ ab कमन लिन्छौं भने यहाँ केही पनि बच्दैन भने हामी के लेख्छौं 1 लेख्छौं। ठीक छ नि, यो हाम्रो भयो फर्स्ट एक्सप्रेसनको फ्याक्टराइज। त्यसपछि हाम्रो सेकेन्ड एक्सप्रेसन के हो भने सेकेन्ड एक्सप्रेसन हाम्रो रहेछ a प्लस 1। अब हेर्नुस् यो हाम्रो फ्याक्टराइजको फर्ममा छँदैछ। अब हामीले के थाहा छ भने मस इक्वल टु, अब हेर्नुस् हामी के गर्छौं भने दुईटैमा हेर्छौं दुईटैमा हाम्रो कमन के छ, यहाँ हेर्नुस् यहाँ पनि छ a प्लस 1 छ, यहाँ पनि a प्लस 1 छ भने हामी के गर्छौं मसमा लेख्छौं a प्लस 1, यो हाम्रो एन्सर भइहाल्छ। अब त्यसैगरी हेर्नुस् एउटा एकदमै इम्पोर्टेन्ट के भनौं भने कन्सेप्ट रहेछ। यहाँ हेर्नुस् अहिलेसम्म हामी पुरै कन्सेप्ट मात्र बिल्ड गरिरहेछौं। हेर्नुस् एकचोटी हाम्रो कन्सेप्ट बिल्ड भइहाल्छ भने त्यसपछि हाम्रो सबै कुरा एकदमै इजी हुन्छ। अब हेर्नुस् यसमा हामी एउटा एकदमै इम्पोर्टेन्ट कन्सेप्टको डिस्कस गर्छौं, जस्तो कि यहाँ हाम्रो यो हाम्रो के भनौं भने सेटको रिलेटिभ पनि क्वेशन रहेछ। यहाँ हेर्नुस् क्वेशनमा के छ भने यदि a इक्वल टु एउटा हाम्रो सेट a रहेछ भने a इक्वल टु a b c d e f र b इक्वल टु a e i o u भए a र b को मस पत्ता लगाउनुहोस्। हेर्नुस् क्वेशनमा के भनेछ भने a र b को मस पत्ता लगाउनुहोस्। अब हामीले के थाहा छ भने a भनेको के हो त, हामी यहाँ त्यही नै लेख्छौं। हेर्नुस् सल्युसनमा हामीले के थाहा छ भने सेट a भनेको हाम्रो के रहेछ a b c d e f, त्यसपछि हाम्रो सेट b के रहेछ भने यहाँ हेर्नुस् a e i o u। ठीक छ नि, यो हाम्रो सेट a हो, यो हाम्रो सेट b हो। ठीक छ, अब यहाँ हाम्रो क्वेशनमा के भनेछ भने मस पत्ता लगाउनु भनेछ। के भनेछ मस पत्ता लगाउनु, एकदमै इजी छ, यो तपाई पनि गर्न सक्नुहुन्छ। मसमा हामीले के पनि गर्नु पर्दैन। हेर्नुस् मस इक्वल टु हामी के गर्छौं भने यहाँ हेर्नुस् मस इक्वल टु हामी के गर्छौं भने दुईटैमा हेर्छौं हेर्नुस् कमन कुन छ त। यहाँ हेर्नुस् एउटा हेर्नुस् यो a र b मा हाम्रो एउटा हाम्रो कमन के छ, यहाँ हेर्नुस् एउटा हाम्रो a कमन छ दुईटैमा, यहाँ हामी के गर्छौं हेर्नुस् यहाँ हामी लेख्छौं a। त्यसपछि अरु हामी के हेर्छौं भने यहाँ हेर्नुस् यहाँ हाम्रो के छ e रहेछ अनि अर्को यहाँ हाम्रो e रहेछ। ठीक छ नि, दुवैमा एउटा e कमन छ भने हामी के गर्छौं यहाँ हेर्नुस् e लेख्छौं, यो भइहाल्यो अरु अनि हाम्रो अर्को कुनै पनि कमन छैन भने यो के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो। ठीक छ नि, यहाँ हेर्नुस् हामी यसमा के हेर्छौं भने हेर्नुस् a र b हाम्रो दुईटा सेट रहेछ, एउटा हाम्रो a b c d e f छ अनि अर्को b सेट हाम्रो के रहेछ भने a e i o u रहेछ। अब यदि यस्तो टाइपमा कसैले भन्दियो भने कि यसमा मस के हुन्छ भने हामीले के थाहा हुनु पर्छ भने हामी हेर्छौं दुवैमा हाम्रो कमन के छ, a र b मा हाम्रो कमन के छ त हामी के हेर्छौं भने एउटा हाम्रो a रहेछ दुईटैमा कमन अनि अर्को हाम्रो e रहेछ, यानी कि a र e हाम्रो कमन रहेछ। अब यदि हामीले यसलाई हेर्नुस् मेन कुरा हाम्रो अब यहाँ हाम्रो स्टार्ट हुन्छ, यदि हामीले यसलाई एउटा भेन डायग्राममा देखायौं भने के हुन्छ। हेर्नुस् यो हाम्रो a भयो अनि यो हाम्रो b भयो। ठीक छ नि, अब तपाई यहाँ हेर्नुस् a भनेको के हो, a मा हाम्रो के रहेछ भने a b c d e f। अब हेर्नुस् यो a र e कमन छ भने हामीले के थाहा छ यहाँ हाम्रो के हुन्छ a हुन्छ र यहाँ हाम्रो e हुन्छ। ठीक छ नि, त्यसपछि यहाँ हेर्नुस् a मा को के छ b c d f छ भने हामी के लेख्छौं b c d
एफ लेख्छौँ। त्यसै गरी अब बीमा हेर्नुहोस्, बीमा हाम्रो के छ एई छ, त एई यहाँ हाम्रो अलरेडी आइसकेछ। त्यसपछि यहाँ के छ आइओयु छ, त यहाँ हामी के गर्छौँ आइओयु लेख्छौँ। ठीक छ नि। यो हाम्रो के भयो भेन चित्र भयो। अब यदि कहीँ पनि हामीले भेन चित्रमा यदि कसैले भनिदियो भने यसमा हाम्रो मस के हुन्छ भने आई रिपिट यहाँ हेर्नुहोस् यसमा हाम्रो मस के हुन्छ, यो जुन हाम्रो इन्टरसेक्सन हो यसैले हामी के भन्छौँ मस भन्छौँ। यो इन्टरसेक्सनलाई हामी के भन्छौँ मस भन्छौँ। ठीक छ नि। यानी कि ए इन्टरसेक्सन बी भनेको के हुन्छ हाम्रो मस नै हुन्छ। यो तपाईले जान्नुपर्ने एकदमै इम्पोर्टेन्ट कन्सेप्ट रहेको छ। हामीले के बुझ्नु पर्यो भने यहाँ यदि कसैले यसमा यदि इन्टरसेक्सन भनिदियो भने हामीले के बुझ्नुपर्छ मस बुझ्नुपर्छ। यदि कुनै पनि सेटको च्याप्टरमा यदि भनिदियो भने कुनै पनि क्वेसन छ, यतिजनाले यो मन पराए यतिजनाले यो मन पराएनन् अथवा जे भने पनि यदि त्यो क्वेसनमा घुमाउनको लागि भनिदियो भने दुवैको मस पत्ता लगाउनुहोस्। तपाईले के गर्नुपर्छ मस भनेको के हुन्छ इन्टरसेक्सन हुन्छ। ठीक छ नि। यो हाम्रो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट रहेछ। अब हामी के गर्छौँ भने आफ्नो बुकको केही क्वेसनहरुमा जान्छौँ र ती क्वेसनहरु हाम्रा यस्ता छन्। अब यहाँ हेर्नुहोस् यो हाम्रो बुकको मोडल बुकको क्वेसन नम्बर 4 रहेछ। ठीक छ नि। मोडल बुकको क्वेसन नम्बर 4 मा यहाँ हेर्नुहोस् तीनवटा हाम्रो क्वेसन दिएछ अनि यसमा के भनेछ भने मस पत्ता लगाउनको लागि। अब यहाँ हेर्नुहोस् हामी के गर्छौँ भने सल्भ गर्छौँ। हेर्नुहोस् क्वेसन नम्बर 1 के हो भने यहाँ हेर्नुहोस् हाम्रो पहिलो एक्सप्रेसन के रहेछ भने x a माइनस b। त्यसपछि हाम्रो सेकेन्ड एक्सप्रेसन के रहेछ भने y a माइनस b रहेछ। ठीक छ नि। अब मस भनेको के हो हामीले के थाहा छ भने मस भनेको हेर्नुहोस् यो दुईटै एक्सप्रेसनमा के हाम्रो कमन छ भने त्यो सबै हाम्रो के हुन्छ मस हुन्छ। अब हेर्नुहोस् यो दुईटैमा हाम्रो हेर्नुहोस् पहिलो एक्सप्रेसनमा यहाँ के छ हाम्रो a माइनस b छ अनि दोस्रो एक्सप्रेसनमा हाम्रो के छ a माइनस b छ। हेर्नुहोस् दुईटैमा हेर्नुहोस् a माइनस b छ भने हामीलाई के बुझ्नु पर्छ कि यो जुन हाम्रो a माइनस b हो त्यो हाम्रो के हुन्छ मस हुन्छ। मतलब यहाँ हामी मस इक्वल टु के गर्छौँ भने हेर्नुहोस् मस इक्वल टु हाम्रो हुन्छ a माइनस b। यो के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो किनभने a माइनस b दुईटैमा हाम्रो के रहेछ कमन रहेछ भने त्यसलाई हामी के भन्छौँ मस भन्छौँ। अब त्यसै गरी हेर्नुहोस् हाम्रो क्वेसन नम्बर 2 मा के छ भने 2 नभनौँ b मा के छ भने यहाँ हेर्नुहोस् फर्स्ट एक्सप्रेसनमा हाम्रो के रहेछ a माइनस 4 रहेछ। ठीक छ नि। हेर्नुहोस् यसमा केही पनि हामीलाई अरु फ्याक्टराइज गर्नु पर्दैन। त्यसपछि अर्को हेर्नुहोस् हाम्रो सेकेन्ड एक्सप्रेसन हाम्रो के रहेछ भने b 4 माइनस a। अब तपाई यहाँ ध्यान दिनुस् हामीले के बुझ्छौं भने यहाँ के छ हाम्रो a अनि यहाँ हेर्नुस् ब्र्याकेटमा के छ a माइनस 4 रहेछ अनि यहाँ हेर्नुस् यहाँ हाम्रो ब्र्याकेटमा के छ 4 माइनस a रहेछ। अब तपाई यहाँ ध्यान दिनुस् हामीले के बुझ्नु पर्छ भने यदि ब्रैकेट भित्र कहीं माइनस छ भने र यसको यो जुन हाम्रो के भनौं भने यो जुन अंक छ यदि यो दुईटैलाई एक आपसमा चेन्ज गर्छ भने अगाडि हाम्रो के आउँछ माइनस आउँछ। मतलब यहाँ हेर्नुस् जस्तो कि यो b लेख्छौं अनि यो 4 माइनस a लाई यदि हामीले a माइनस 4 गर्छौं भने यहाँ हेर्नुस् अगाडि के हुन्छ हाम्रो माइनस आइहाल्छ। ठीक छ नि। ध्यान दिएर हेर्नु होला हामीले के थाहा छ भने यहाँ हेर्नुस् यहाँ हाम्रो के छ भने a माइनस 4 रहेछ अनि यहाँ हाम्रो के छ 4 माइनस a रहेछ। अब यहाँ हेर्नुस् यहाँ माइनस भएको कारणले यदि हामीले के गर्छौं भने यसलाई चेन्ज गर्छौं भने यो दुईटैको पोजिसन यदि हामी चेन्ज गर्छौं भने हेर्नुस् 4 को ठाउँमा यदि हामी a राख्छौं र a को ठाउँमा यदि हामी 4 राख्छौं भने यहाँ अगाडि के भइहाल्छ माइनस भइहाल्छ। ठीक छ नि। मतलब 4 माइनस a लाई हामी के लेख्न सक्छौं a माइनस 4 लेख्न सक्छौं। त्यतिखेर हामीले अगाडि के राख्नु पर्छ माइनस राख्नु पर्छ। ठीक छ नि। त्यसकारणले हामी यहाँ के गर्छौं माइनस गर्छौं। अब यहाँ हेर्नुस् मस निकाल्नु पर्यो। मस भनेको के हो यो दुईटैमा कमन के रहेछ त हामी के हेर्छौं भने हेर्नुस् यसमा हाम्रो कमन के छ भने a माइनस 4 रहेछ। यहाँ हेर्नुस् यहाँ पनि हाम्रो के छ a माइनस 4 रहेछ भने त्यसो हो भने अब हामी के गर्छौं मस इक्वल टु के लेख्छौं a माइनस 4। यो के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो। अब त्यसै गरी हेर्नुस् हाम्रो क्वेशन नम्बर सी मा यसमा हाम्रो के रहेछ भने हेर्नुस् फर्स्ट एक्सप्रेसन हाम्रो के रहेछ फर्स्ट एक्सप्रेसन हाम्रो रहेछ 2x a +
5 रहेछ। फर्स्ट एक्सप्रेसन के हो 2x a + 5 रहेछ। त्यसपछि हाम्रो यहाँ सेकेन्ड एक्सप्रेसन के रहेछ भने सेकेन्ड एक्सप्रेसन हाम्रो रहेछ 3y 5 + a रहेछ। ठीक छ नि, 5 + a रहेछ। अब तब यहाँ ध्यान दिनुस्, यहाँ हाम्रो के छ a + 5 छ र यहाँ के छ 5 + a छ। अब हेर्नुस्, यदि यहाँ हेर्नुस् माइनस को केसमा यदि हामी चेन्ज गर्छौं भने त्यतिखेर मात्र माइनस हुन्छ। यदि यो प्लस छ भने प्लसले हामी जसरी पनि चेन्ज गर्न सक्छौं, यसमा केही पनि हाम्रो फरक पर्दैन। ठीक छ नि, माइनस भएको बेलामा मात्रै हामीले यो हेर्नुस् यहाँ माइनस भएको कारणले जब हामी यो दुईटैलाई चेन्ज गर्छौं भने यहाँ के हुन्छ माइनस हुन्छ। तर यहाँ हेर्नुस् यो क्वेशनमा हेर्नुस् हाम्रो के छ यहाँ प्लस छ भने प्लसलाई हामी चेन्ज गर्न सक्छौं, त्यसमा हामीले अगाडि माइनस लगाउनु पर्दैन। ठीक छ, त्यसो हो भने यहाँ हेर्नुस् यहाँ हाम्रो के हुन्छ 3y यो भइहाल्छ हाम्रो a + 5 भइहाल्छ। ठीक छ नि, हामी किन गरेछौं किनभने यो प्लस भएको ठाउँमा हामी यसरी लेख्न सक्छौं। अब हेर्नुस् म छ इक्वल टु के हुन्छ साझा गुणनखण्ड। अब हेर्नुस् यो दुईटैमा हाम्रो फर्स्ट र सेकेन्ड एक्सप्रेसनमा हाम्रो कमन के छ a + 5 छ। यहाँ पनि हाम्रो के छ a + 5 छ भने हामी के गर्छौं यहाँ हाम्रो एन्सर हुन्छ a + 5। यो के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो। अब त्यसैगरी हेर्नुस् यो हाम्रो क्वेशन नम्बर 5 मा रहेको क्वेशनहरु छन्। यसमा मैले 3 वटा मात्रै क्वेशन लेखेको छु, तर यसमा हाम्रो क्वेशन 4 वटा रहेछ। ठीक छ नि, मैले तल त्यहाँ राखिदिन्छु। अब हेर्नुस् यहाँ हामी के गर्छौं भने सबभन्दा पहिला हेर्नुस् क्वेशन नम्बर 1 a मा के रहेछ भने 3x छ अनि यहाँ के छ हाम्रो 6x रहेछ। अब हामी के बुझ्छौं भने हेर्नुस् पहिलो अभिव्यञ्जक अथवा फर्स्ट एक्सप्रेसन हाम्रो के रहेछ भने 3x रहेछ। अब हेर्नुस् के हामी यो 3x लाई अर्को कुनै तरिकाले लेख्न सक्छौं? यहाँ हेर्नुस् हामी एउटा मात्र लेख्न सक्छौं 3 x को फर्ममा लेख्न सक्छौं। त्यसपछि हाम्रो सेकेन्ड एक्सप्रेसन के रहेछ भने हेर्नुस् सेकेन्ड एक्सप्रेसन हाम्रो रहेछ 6x रहेछ। अब हेर्नुस् 6x लाई हामी के लेख्न सक्छौं भने हेर्नुस् 6 भनेको कति हुन्छ 3 * 2 हुन्छ। 6 भनेको 3 * 2 हुन्छ अनि इन्टु x लाई हामी जस्ताको त्यस्तै लेख्छौं। अब हेर्नुस् मस भनेको के हुन्छ त मस भनेको हाम्रो हुन्छ साझा गुणनखण्ड। दुवैमा कमन हामी हेर्छौं। हेर्नुस् कमन यहाँ हेर्नुस् यहाँ हाम्रो एउटा 3 छ यहाँ पनि 3 छ। ठीक छ नि, मतलब एउटा त हाम्रो 3 आइहाल्छ। त्यसपछि यहाँ हेर्नुस् एउटा हाम्रो x छ अनि यहाँ पनि एउटा हाम्रो x छ। मतलब हामी के बुझ्छौं भने यहाँ हेर्नुस् यहाँ 3x छ अनि यहाँ पनि हाम्रो के भइहाल्छ 3x भइहाल्छ। मतलब हामी यहाँ के लेख्छौं 3 * x यानी कि दुवैको मल्टिप्लाई गर्छौं भने के हुन्छ 3x। यो हाम्रो एन्सर भइहाल्छ। अब त्यसैगरी हेर्नुस् हाम्रो क्वेशन नम्बर b मा के छ भने यसमा हाम्रो के छ फर्स्ट एक्सप्रेसन हाम्रो के छ भने 5y छ। अब हेर्नुस् यो 5y लाई हामी बढी ताक्रान्त गरेर लेख्न सक्दैनौं। यसमा हामी हेर्नुस् यहाँ हाम्रो सेकेन्ड एक्सप्रेसन के रहेछ भने 10y रहेछ। अब हामी यो 10 लाई के लेख्न सक्छौं भने 5 * 2 * y लेख्छौं। हेर्नुस् 5 * 2 गर्छौं भने 10 भइहाल्छ अनि y ले मल्टिप्लाई गर्छौं भने 10y भइहाल्छ। अब हामीले के थाहा छ भने हामीले लेख्नु पर्छ मस। अब मस भनेको के हो हेर्नुस् दुईटैमा जुन जुन हाम्रो कमन हुन्छ त्यो सब के हुन्छ मस हुन्छ। अब हेर्नुस् यहाँ हाम्रो एउटा 5 कमन रहेछ भने हामी के गर्छौं यहाँ 5 लेख्छौं इन्टु त्यसपछि यहाँ हाम्रो y छ यहाँ पनि y छ। दुईटैमा फेरि y कमन छ भने y लेख्छौं। मतलब हेर्नुस् 5 * y गर्छौं भने के हुन्छ 5y भइहाल्छ। यो के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो मसको। अब हेर्नुस् त्यसैगरी हाम्रो क्वेशन नम्बर 6 के रहेछ भने यसमा हाम्रो फर्स्ट एक्सप्रेसन रहेछ 6ab। अब हेर्नुस् यो 6 लाई हामी के लेख्न सक्छौं ध्यान दिएर हेर्नु होला 3 * 2 लेख्न सक्छौं। हेर्नुस् 3 * 2 गर्दाखेरि 6 हुन्छ इन्टु a * b लेख्छौं। त्यसपछि हाम्रो सेकेन्ड एक्सप्रेसन के रहेछ भने 3ab। अब हेर्नुस् 3 * a * b लेख्न सक्छौं। हामीले के थाहा छ मस इक्वल टु साझा गुणनखण्ड कमन फ्याक्टर। ठीक छ नि, हाईएस्ट कमन फ्याक्टर। अब हेर्नुस् यसमा के छ यहाँ हेर्नुस् एउटा हाम्रो 3 छ अनि अर्को हाम्रो के छ यहाँ हेर्नुस् यहाँ दुवैमा a छ त्यसपछि हाम्रो दुवैमा b छ। मतलब हामी के बुझ्छौं भने हेर्नुस् यो दुवैमा 3 छ भने हामी के गर्छौं यहाँ 3 लेख्छौं इन्टु दुवैमा a छ भने हामी के गर्छौं a लेख्छौं इन्टु दुवैमा b छ भने हामी b लेख्छौं। अब हेर्नुस् यो तीनटैको मल्टिप्लाई गर्छौं भने के हुन्छ 3ab। यो हाम्रो एन्सर भइहाल्यो। अब त्यसैगरी हेर्नुस् हाम्रो क्वेशन नम्बर 6
6 को ए नम्बर हेर्नुस् यो क्वेशन हाम्रो 2057 C2 मा सोधेको क्वेशन रहेछ। अनि हेर्नुस् यसमा के छ भने दुईवटा हाम्रो एक्सप्रेसन छ। हेर्नुस् यो फर्स्ट एक्सप्रेसन यो सेकेन्ड एक्सप्रेसन। यसमा के भनेछ भने हाम्रो मस निकाल्न भनेछ। अब यहाँ हेर्नुस् हामी के गर्छौं भने सबभन्दा पहिला सल्युसनमा हामी फर्स्ट एक्सप्रेसन लेख्छौं। हेर्नुस् फर्स्ट एक्सप्रेसन के हो हाम्रो x² - y² रहेछ। हेर्नुस् फर्स्ट एक्सप्रेसन के हो x² - y² हो। अब हामीले के थाहा छ भने यो हाम्रो फर्मुलामा छ। हेर्नुस् x² - y² के हुन्छ र यहाँ तपाईं लेख्न सक्नुहुन्छ x + y एन्ड x - y लेख्न सक्नुहुन्छ। ठीक छ नि। x² - y² भनेको के हो x + y एन्ड x - y। यो हाम्रो फर्मुला हो x² - y² को। त्यसपछि यहाँ हाम्रो सेकेन्ड एक्सप्रेसन के हो सेकेन्ड एक्सप्रेसन हाम्रो रहेछ x² - 2xy y²। ठीक छ नि। सेकेन्ड एक्सप्रेसन हाम्रो के छ x² - 2xy y²। अब यहाँ ध्यान दिनुस् हामीले एउटा फर्मुला के थाहा छ भने a - b को होल स्क्वायर इक्वल टु के हुन्छ a² - 2ab + b को होल स्क्वायर। त्यसैगरी यदि यो a र b को ठाउँमा मैले x - y को होल स्क्वायर गर्दिए भने के हुन्छ x² - 2xy + y को स्क्वायर। ठीक छ नि। x - y को होल स्क्वायर इक्वल टु के हुन्छ x² - 2xy + y को होल स्क्वायर। यहाँ हेर्नुस् यहाँ सेम हाम्रो त्यही टर्म लेखिन्छ। हेर्नुस् x² - 2xy + y को होल स्क्वायर मतलब यो हाम्रो पुरै कुन फर्मुलामा जान्छ x - y को होल स्क्वायर को फर्ममा जान्छ। मतलब यहाँ हामी के गर्छौं x - y को होल स्क्वायर लेख्छौं। ध्यान दिएर हेर्नु होला। यहाँ हामी के गर्छौं x - y को होल स्क्वायर गरेर लेख्छौं। अब हेर्नुस् x - y को होल स्क्वायर भनेको के हो यहाँ हेर्नुस् यो हुन्छ हाम्रो x - y एन्ड x - y। ठीक छ नि। x - y को होल स्क्वायर भनेको के हो x - y एन्ड x - y। अब हामीले के थाहा छ भने मस इक्वल टु के हुन्छ साझा गुणनखण्ड हुन्छ। अब हेर्नुस् दुईटैमा कमन के छ यहाँ हाम्रो x - y छ। हेर्नुस् यहाँ हाम्रो के छ x - y छ यहाँ पनि x - y छ। मतलब हामीले के बुझ्नु पर्यो भने दुवैमा हाम्रो कमन के छ हाईएस्ट कमन फ्याक्टर के छ भने x - y यहाँ पनि छ x - y यहाँ पनि छ भने हामी के गर्छौं यहाँ लेख्छौं x - y। अब हेर्नुस् यहाँ के छ हाम्रो x + y छ तर यहाँ हाम्रो के छ x + y छैन। त्यसकारणले यो x + y हामी लेख्दिन। हेर्नुस् दुईटैमा हाम्रो जुन कमन हुन्छ त्यो के हुन्छ हाम्रो यहाँ एन्सर हुन्छ। मतलब हामी के बुझ्छौं भने ध्यान दिएर हेर्नु होला। हामी के बुझ्छौं यो दुईटैमा जुन जुन हाम्रो कमन हुन्छ त्यो के हुन्छ हाम्रो मस हुन्छ। यदि कसैले भन्दियो भने सर मैले यो डाइरेक्ट यो फर्मुला मलाई थाहा छैन म यसलाई लेख्न सक्दिन त्यतिखेर तपाई के गर्न सक्नुहुन्छ भने यहाँ हेर्नुस् यसरी गर्नुहुन्छ भने तपाईको एन्सर राइट हुन्छ पुरै नम्बर पाइन्छ। यदि कसैकोले भन्दियो भने सर मैले यसलाई फ्याक्टराइज गर्छु डाइरेक्ट फर्मुलामा राख्दैन भने त्यतिखेर के हुन्छ ध्यान दिएर हेर्नु होला। हामी कसरी सल्भ गर्छौं। अब हेर्नुस् यसलाई हामी फ्याक्टराइज कसरी गर्छौं भने x² यो त हाम्रो हेर्नुस् यहाँ हाम्रो के छ केही पनि छैन भने हामी के बुझ्छौं यहाँ हामी 1 बुझ्छौं। 1 हाम्रो जसरी नै हुन्छ। अनि त्यसपछि यहाँ के छ हाम्रो प्लस छ अनि यहाँ के छ 2 छ। मतलब हामी के गर्छौं भने 1 को हामी यसरी फ्याक्टराइज गर्छौं कि त्यसलाई मल्टिप्लाई गर्दाखेरि 1 होस् र जोड्दाखेरि 2 होस्। हामीले के थाहा छ भने 1 * 1 गर्छौं भने हाम्रो 1 हुन्छ अनि 1 + 1 गर्छौं भने के हुन्छ 2 हुन्छ। अब हेर्नुस् हामी यहाँ के लेख्न सक्छौं भने फ्याक्टराइज यो हाम्रो हुन्छ 1 * 1 1 हुन्छ अनि 1 + 1 2 हुन्छ। त्यसपछि यहाँ के छ माइनस छ भने हामी के गर्छौं माइनस यहाँ के लेख्छौं 1 + 1 अनि त्यसपछि यहाँ हेर्नुस् xy त्यसपछि y²। अब यहाँ हेर्नुस् यो के हुन्छ x² एन्ड यो माइनसले मल्टिप्लाई गर्छौं भने माइनस। अब यो 1 मा xy ले मल्टिप्लाई गर्छौं भने के हुन्छ xy भइहाल्छ। त्यसपछि प्लस माइनस को माइनस भइहाल्छ। अब हेर्नुस् फेरि यो 1 मा xy ले मल्टिप्लाई गर्छौं भने के हुन्छ xy + y²। अब तपाई यहाँ हेर्नुस् यो दुईटैमा हेर्नुस् यहाँ र यहाँ हामी के गर्छौं भने यो दुईटैमा हाम्रो x कमन छ भने हामी के गर्छौं x लाई कमन लिन्छौं। अब हेर्नुस् यहाँ दुईटा हाम्रो x छ। हेर्नुस् x² भनेको दुईटा x छ। एउटा x कमन लिन्छौं भने एउटा x बच्छ अनि यहाँ माइनस छ भने माइनस त्यसपछि y बच्छ भने y लेख्छौं। त्यसपछि यहाँ हेर्नुस् फेरि हाम्रो माइनस छ भने हामी के गर्छौं माइनस लेख्छौं। अब यो दुईटैमा हेर्नुस् के छ हाम्रो कमन y छ भने हामी के गर्छौं
यो y लाई कमन लिन्छौं। अब हेर्नुस् यो माइनस भएको कारणले यहाँ हेर्नुस् यहाँ के भन्छ x, अनि हेर्नुस् यो y स्क्वायर बाट एउटा y कमन जान्छ भने माइनस y। हेर्नुस् यो माइनस कमन लिँदाखेरि यहाँ यो प्लस को ठाउँमा के भइहाल्छ माइनस भइहाल्छ। अब यहाँ हेर्नुस् हामी यो दुईटैलाई फेरि कमन लिएर सल्भ गर्छौं भने यो हाम्रो भइहाल्छ x minus y and x minus y, ठीक छ नि। अब हेर्नुस् यदि तपाई यो सेकेन्ड वाला मेथड गर्नुहुन्छ भने हेर्नुस् यति ठुलो भइहाल्छ। म के गर्छु भने यो भन्दा राम्रो तपाई के गर्नुस् भने हाम्रो जुन फर्मुला रहेछ जुन फर्मुला छ भने ठ्याक्कै त्यही फर्मुलामा राखिदिनुस्। हेर्नुस् यहाँ तपाईको फाइनलमा त्यही नै आइरहेछ, ठीक छ नि। त्यसकारणले जुन हाम्रो फर्मुला छ त्यही फर्मुलामा राखिदिनुहुन्छ भने तपाईको इजी हुन्छ, यति स्टेप गर्नु पर्दैन। अब हेर्नुस् मसँग इक्वल टु के हुन्छ दुबैमा कमन छ हेर्नुस् x minus y दुबैमा छ भने x minus y यो हाम्रो एन्सर हुन्छ। हेर्नुस् तपाई दुईटै मध्ये जुनसुकै मेथड लगाएर पनि यसलाई सल्भ गर्न सक्नुहुन्छ। अब त्यसैगरी हेर्नुस् हाम्रो क्वेशन नम्बर बी मा के रहेछ भने 6 को बी मा हाम्रो रहेछ 4x² minus 100 एन्ड फेरि हाम्रो के छ भने सेकेन्ड टर्ममा छ 4x plus 20। हेर्नुस् यो क्वेशन हाम्रो 2057 E1 मा सोधेको क्वेशन छ। अब हेर्नुस् हामी के गर्छौं भने यसलाई सल्भ गर्दाखेरि सबभन्दा पहिला हामी के गर्छौं यहाँ हेर्नुस् फर्स्ट एक्सप्रेसन गर्छौं। सल्युसनमा हामी के गर्छौं फर्स्ट एक्सप्रेसनमा हाम्रो के छ भने 4x² minus 100 छ। अब हामी सबभन्दा पहिला के गर्छौं यहाँ हेर्नुस् यहाँ के छ हाम्रो 4 छ अनि यहाँ के छ हाम्रो 100 छ। अब हामी के गर्छौं यो दुईटैबाट हामी के गर्छौं 4 लाई कमन लिन्छौं। यहाँ हेर्नुस् यहाँ हामी के लेख्न सक्छौं भने 4x² माइनस अनि यहाँ 4 into 25 गर्न सक्छौं। हेर्नुस् हामीले के थाहा छ भने 4x² ले जस्ताको त्यस्तै अनि माइनस छ भने माइनस, त्यसपछि 100 लाई हामी के गर्न सक्छौं 4 into 25 मा लेख्न सक्छौं। हेर्नुस् 4 into 25 गर्छौं भने के हुन्छ हाम्रो 100 नै हुन्छ। अब हेर्नुस् यो दुबैमा 4 कमन छ भने हामी के गर्दिम 4 लाई कमन ल्यालौं भने यो के हुन्छ x² minus 25 हुन्छ। अब हेर्नुस् तपाई क्लास 10 मा पढ्दै हुनुहुन्छ, तपाईले यो स्टेप नलेख्दा पनि हुन्छ। यो स्टेप मैले तपाईले बुझ्नको लागि मात्रै गरेको हो। यहाँ हेर्नुस् यो 100 बाट तपाई डाइरेक्ट 4 कमन लिनुहुन्छ भने के हुन्छ x² minus 25 हुन्छ। यो तपाईले बुझ्नको लागि मैले मात्रै यसरी फ्याक्टराइज गरेको हो, अथवा तपाई यहाँ डाइरेक्ट लेख्न सक्नुहुन्छ। अब तपाई यहाँ हेर्नुस् हामी के एउटा कुरा हेर्छौं भने यहाँ हेर्नुस् यहाँ के छ हाम्रो x² छ, ध्यान दिएर हेर्नु यहाँ के छ हाम्रो x² छ अनि माइनस 25 छ। अब यहाँ हेर्नुस् यहाँ x² छ भने 25 भनेको कतिको स्क्वायर हुन्छ हेर्नुस् यहाँ के छ हाम्रो x² छ भने यो 25 भनेको के को स्क्वायर हुन्छ त हामीलाई के थाहा छ भने 5 को स्क्वायर जहिले पनि 25 हुन्छ। त्यसो हो भने यहाँ हामी के गर्छौं 4x² minus 25 भनेको के हो 25 भनेको 5 को स्क्वायर हामी लेख्न सक्छौं। हेर्नुस् हामी कसरी गेस गर्ने हो कि हामीले 5 को स्क्वायर गर्नु पर्यो, किनभने यहाँ हेर्नुस् यहाँ हाम्रो के छ एउटा स्क्वायर को फर्ममा छ। त्यसकारणले हामी के गर्छौं यो 25 लाई हामी के गर्छौं 5 को स्क्वायर को फर्ममा लेख्छौं। त्यसो गर्ने भने के हुन्छ 25 नै हुन्छ, 5 को स्क्वायर भनेको 25 हुन्छ। अब यहाँ हेर्नुस् हामीले एउटा कुरा के थाहा छ भने a² minus b²। हेर्नुस् यो फर्मुला मलाई के लाग्छ भने तपाईले यादै होला, किनभने यो सबै हामीले क्लास 8 9 मा सबै एकदम पढिसकेका छौं, यो तपाईले कन्ठै होला। अब हेर्नुस् a² minus b² भनेको के हो हामीले के थाहा छ a plus b and a minus b, ठीक छ नि। a² minus b² भनेको a plus b and a minus b। त्यसो हो भने हेर्नुस् यो x² भनेको के हो यो हाम्रो a हो अनि 5 भनेको हाम्रो के हो b हो। अब त्यसो गर्ने हो भने हामी यो 4 लाई जस्ताको त्यस्तै लेख्छौं। यहाँ हेर्नुस् a plus b a minus b हुन्छ। a भनेको x हो भने हामी के गर्छौं x plus 5 गर्छौं। हेर्नुस् a plus b a भनेको x हो b भनेको 5 हो, यानी कि x plus 5 and x minus 5, ठीक छ नि। यो हाम्रो फ्याक्टराइज भइहाल्यो। यो के भयो हाम्रो फर्स्ट एक्सप्रेसन को पुरै फ्याक्टराइज भइहाल्यो। अब त्यसपछि हामी सेकेन्ड एक्सप्लेनेसन गर्छौं। हेर्नुस् यसमा के हुन्छ भने यहाँ हाम्रो हुन्छ सेकेन्ड एक्सप्लेनेसन
4x + 20। अब यहाँ हेर्नुस् हामी के गर्छौँ भने यसमा डाइरेक्ट गर्छौँ। हेर्नुस् यहाँ हेर्नुस् हाम्रो के छ 4 छ अनि 20 मा पनि हाम्रो के कमन हुन्छ 4 कमन हुन्छ। अथवा तपाईं यसरी पनि लेख्न सक्नुहुन्छ 4x + 20 लाई हामी के लेख्न सक्छौँ 4 × 5 लेख्न सक्छौँ। ठीक छ नि। अब हेर्नुस् यहाँ पनि 4 कमन छ यहाँ पनि 4 कमन छ भने 4 कमन लिहालौँ। 4 कमन लिँदाखेरि यहाँ के हुन्छ x + 5 हुन्छ। ठीक छ नि। तपाईं यसैमा यो स्टेप नलेख्दा पनि हुन्छ। ठीक छ नि। यो स्टेप नलेख्दा पनि हुन्छ तपाईं डाइरेक्ट यो लेख्नु होला। अब हामीले के थाहा छ भने मस भनेको के हो मस भनेको हाईएस्ट कमन फ्याक्टर रहेछ। अब हेर्नुस् यो दुईटैमा हाईएस्ट कमन फ्याक्टर यहाँ हेर्नुस् यहाँ हाम्रो एउटा के छ हेर्नुस् दुईटैमा कमन यहाँ हाम्रो 4 छ यहाँ पनि हाम्रो के छ 4 छ। मतलब हामी यहाँ के लेख्छौँ 4 लाई त हामी लेख्नु नै पर्छ। त्यसपछि यहाँ हेर्नुस् हाम्रो के छ x + 5 छ अनि यहाँ हेर्नुस् यहाँ x + 5 छ भने दुईटैमा हामी के लेख्छौँ x + 5 रहेछ भने यहाँ हामी लेख्छौँ x + 5। ठीक छ नि। अब यहाँ हेर्नुस् x - 5 छ तर कतै यहाँ x - 5 छैन भने त्यो लेख्नु पर्दैन। हामी के बुझ्छौँ भने हाम्रो मस के हुन्छ x + 5 हुन्छ जुन कि हाम्रो एन्सर रहेको छ। अब हेर्नुस् 6 को सी नम्बर तपाईँ आफै गर्नु होला। यसमा एकदमै इजी छ। के छ भने a² - b² एन्ड a + b को होल स्क्वायर। ठीक छ नि। यसलाई तपाईँ आफैले सल्भ गर्न सक्नुहुन्छ। अब मैले एकचोटी डी नम्बरको गर्दिम भने हेर्नु 6 को डी मा के रहेछ भने x³ - y³ एन्ड x² + xy अनि त्यसपछि प्लस y²। हेर्नुस् यो क्वेशन हाम्रो 2060 A2 मा सोधेको क्वेशन छ। अब हेर्नुस् यसमा हामी के गर्छौं भने सबभन्दा पहिला सल्युसनमा फर्स्ट एक्सप्रेसनलाई गर्छौं। हेर्नुस् फर्स्ट एक्सप्लेनेसन हाम्रो के छ भने x³ - y³। अब हेर्नुस् यो हाम्रो फर्ममा कुन फर्ममा जान्छ a³ - b³ को जस्तै फर्ममा जान्छ। हेर्नुस् यसको हाम्रो फर्मुला के हुन्छ जस्तो यदि तपाईलाई कुनै फर्मुला थाहा छ मानिलिउँ a³ - b³ = के हुन्छ भने a - b a² + ab + b² हुन्छ। ठीक छ नि। त्यसैगरी यदि हामीले x³ - y³ गर्दिम भने यो के हुन्छ हाम्रो x - y x² त्यसपछि प्लस xy + y²। ठीक छ नि। हेर्नुस् यो हाम्रो यही फर्ममा छ कि हेर्नुस् a-a³ - b³ भनेको के हो यो फर्मुला हो। त्यसैगरी x³ - y³ को फर्ममा लेख्नु छ भने यो फर्मुला हुन्छ। हेर्नुस् यहाँ हाम्रो सेम त्यही फर्ममा छ कि नै। यदि त्यही फर्ममा छ भने x³ - y³ ठाउँमा हामी के लेख्न सक्छौं x - y x² + xy + y²। त्यसो हो भने यहाँ हामी के गर्छौं x - y त्यसपछि x² + xy + y² गर्छौं। अब त्यसपछि सेकेन्ड एक्सप्लेनेसन हाम्रो के छ भने x² + xy + y²। अब हेर्नुस् यसमा हामी केही पनि गर्नु पर्दैन किनभने हेर्नुस् यहाँ जुन फर्म छ त्यही फर्म यहाँ आएछ भने हामीले के थाहा छ मस इक्वल टु के हुन्छ हाम्रो। हेर्नुस् दुईटैमा हाम्रो कमन के छ त यहाँ हेर्नुस् यहाँ x² + xy + y²। सेकेन्ड एक्सप्लेनेसनमा के छ x² + xy + y² दुईटैमा यो कमन छ भने हाम्रो मस इक्वल टु हुन्छ x² + xy + y²। यो के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो। अब हामी के गर्दिम भने आजको लागि हामी के गरौँ भने आफ्नो भेरी सर्ट क्वेशनको जति पनि क्वेशन छ हामी गरिसकेछौं। अब हामी के गर्छौं भने आफ्नो अर्को भिडियोमा हामी यसको सर्ट क्वेशनको डिस्कस गर्छौं। आजलाई हामी के गरौँ भने यति नै राखौं। यदि तपाईलाई कहीं कतै डाउट छ भने तपाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। म तपाईको डाउटलाई सल्भ गर्ने प्रयास गर्छु। हस्त धन्यवाद।